सो हेलो एन्ड नमस्ते साथीहरू, तपाईँहरूलाई एनआरजी अफिसियलमा स्वागत छ। साथीहरू, इपिएसको रिजल्ट चाहिँ आइसकेको छ र कतिपय साथीहरूले मेरो अर्को भिडियोमा हेरिसक्नु पनि भयो होला इपिएसको रिजल्ट कसरी चेक गर्ने भनेर। र प्राय साथीहरूले कमेन्ट गर्नुभएको छ कि राम्रोसँग बुझेन यसलाई कसरी गर्ने भनेर कमेन्ट गर्नुभएको छ। त्यही भएर मैले यो भिडियो तपाईँलाई बनाउन लागिरहेको छु र यो भिडियोमा तपाईँहरूलाई म क्लियर साथ भन्नेछु। अथवा तपाईँको एउटा वेबसाइट, जुन वेबसाइट दिएको थियो त्यसमा तपाईँहरूले डेटको सेलेक्सन गर्न मिलिरहेको थिएन, त्यो डेको सेलेक्सन गर्न मिलिरहेको छैन र म फेरि पनि त्यही वेबसाइटबाट तपाईँहरूलाई हेरेर देखाउन गइरहेको छु। सो त्यसको लागि तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गरौँ सानो इन्ट्रोबाट। सो साथीहरू, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ म चाहिँ एउटा वेबसाइटमा आइसकेको छु। यसमा लेखेको छ eps.hrdkorea.or.kr भनिएको छ। त्यसमा तपाईँहरूले क्लिक गर्नुपर्नेछ र त्यसमा तपाईँहरूले गुगलमा गएर सर्च गरिसकेपछि तपाईँहरूको होम पेज चाहिँ यस्तोहरी खुल्नेछ। र यसरी होम पेज खुलिसकेपछि तपाईँले यहाँनिरबाट सिम्पली केही पनि गर्नु पर्दैन, सबै चिज यहीँ छ। यसमा साइडमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर पासर लिस्ट, सी एक्जाम रिजल्ट छ, क्यान्डिडेट्स फर स्किल टेस्ट छ, अथवा यहाँनिर तपाईँले माथि पनि देख्न सक्नुहुन्छ टेस्ट रिजल्ट भनेर। तपाईँले जुनमा क्लिक गरे पनि आउने भनेको, फाइनल आउने भनेको यसमा यही छ। र यसमा पछि तपाईँहरूको साइडमा क्लिक गरेपछि सी एक्जाम रिजल्टमा तपाईँहरूले क्लिक गर्नुपर्नेछ र सी एक्जाम रिजल्टमा क्लिक गरिसकेपछि तपाईँहरूको यहाँनिर तपाईँहरूले यहाँनिर दुईवटा चिज हाल्नुपर्नेछ। एउटा भनेको यो पासपोर्ट आइडी नम्बर हाल्नुपर्नेछ र तपाईँहरूले अर्को भनेको बर्थ डेट हाल्नुपर्नेछ। र बर्थ डेट यहाँनिर अब तपाईँहरूलाई म देखाउँछु। बर्थ डेट यहाँनिर मैले एउटा बर्थ डेट हालिदिएँ र अर्को यहाँनिर इयर सेलेक्ट गरिदिएँ, जुन मन्थ सेलेक्ट गरिदिएँ र त्यसपछि तपाईँको डेट सेलेक्ट गरिदिएँ। अर्को भिडियोमा तपाईँहरूको राम्रोसँग यही वेबसाइटबाट हेर्दा पनि डेट राम्रोसँग हाल्न मिल्दा थिएन, जुन चाहिँ अहिले चाहिँ मैले तपाईँहरूलाई यहाँनिर मिली बनाएको छु। सो यहाँनिर तपाईँहरूले यहाँनिर डेट पनि हालिदिनु भयो, त्यसपछि तपाईँहरूले यहाँनिर एड नम्बर हाल्नुपर्नेछ। एड नम्बर हालिसकेपछि तपाईँहरूको रिजल्ट चाहिँ सो हुन्छ कि हुँदैन तपाईँहरूलाई म यहाँनिरबाट चेक गर्न गइरहेको छु। सो यहाँनिर मैले आइडी नम्बर पनि हालिदिएर कन्फर्म गरिदिएँ। सो कन्फर्म गरिदिइसकेपछि तपाईँको रिजल्ट यहाँनिर देखाउनु पर्नेछ र हेरौँ के हुन्छ। सो इट्स लोडिङ भइरहेको छ, केही समय लिइरहेको छ लोड हुनको लागि। नो डाटा इज फाउन्ड विथ द रिक्वायर्ड रेजिस्ट्रेसन नम्बर, प्लिज चेक यर इन्क्वायरी कन्डिसन भनेको छ। सो एकचोटि यसलाई मैले यहाँनिरबाट फेरि आइडी नम्बरबाट राखेँ र मैले यहाँनिर 1015692 हालेँ। त्यसपछि मैले यहाँनिर इयर सिलेक्ट गरेँ, त्यसपछि मन्थ सेलेक्ट गरेँ र त्यसपछि यहाँनिर एउटा प्रब्लम के आइरहेको छ भने यहाँनिरको डेट सेलेक्ट गर्न मिल्दा छैन। सो यो डेट सेलेक्ट किन भइरहेको छैन भन्ने कुरा चाहिँ यो चाहिँ थाहा भएन। बट यहाँनिर तपाईँहरूलाई अघि नै डेट देखाएको थियो तर अहिले डेट देखाइरहेको छैन भनेपछि यसलाई एकचोटि फेरि रिफ्रेस गरेर हेरौँ के हुन्छ। मेन इस्यु भनेको यसमा डेटको सँग लिएर आइरहेको छ, डेटसँग डे हाल्न मिलिरहेको छैन। ओके, डे हाल्न मिलिरहेको छैन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। एकचोटि मैले यो भिडियोलाई सो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, फेरि डेट आइसकेको छ र डेट आइसकेपछि मैले यहाँनिर डेट सेलेक्ट गर्न गइरहेको छु। यहाँनिर डेट सेलेक्ट गरेपछि मन्थ सेलेक्ट गर्ने, मन्थ सेलेक्ट गरेपछि इयर सेलेक्ट गर्ने, इयर सेलेक्ट गरेपछि तपाईँको आइडी नम्बर हाल्नुपर्ने छ। यहाँनिर आइडी नम्बर हालौँ 1015692 र यो हालेपछि तपाईँहरूले यहाँनिर कन्फर्म गरिदिनु पर्नेछ। लोडिङ हुँदैछ। नो डाटा इज फाउन्डेड विथ द रिक्वायर्ड रेजिस्ट्रेसन नम्बर, प्लिज चेक यर इन्क्वायरी कन्डिसन एगेन भनेको छ। यो चाहिँ डाटा फाउन्ड भइरहेको छैन भन्नुको मिनिङ चाहिँ के हुन्छ होला
भन्ने कुरा तपाईँलाई थाहा भइसकेको होला। र सो यो यसरी हो हेर्न सक्ने तपाईँले यहाँनिर डेटसँग एउटा प्रब्लम आउन सक्छ, यसको लागि तपाईँले रिफ्रेस गरेर के हुन्छ एकछिन चलाइसकेपछि यो आफै फेरि बन्छ र यो बनिसकेपछि तपाईँहरूले यहाँबाट सजिलोसँग आफ्नो रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। सो अर्को भिडियोमा नबुझ्नु भएको कुरा भनेको यही थियो होला, eps.hrdkorea.or.kr तपाईँले टाइप गरेर सर्च गर्नुपर्नेछ, त्यसपछि तपाईँले यहाँ सी एक्जाम रिजल्ट भन्नेमा क्लिक गरेर तपाईँले यहाँनिर आइडी नम्बर र बर्थ डेट चाहिँ हाल्नुपर्नेछ। यति हालेपछि तपाईँले आफ्नो रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ।